समस्या के भयो भनेर भन्दाखेरि उहाँले आफ्नो ब्यान्डेज खोलेर यो घाउ देखाउनु भयो। त्यताको खुट्टा खोल्दै गर्दाखेरि मैले अर्को खुट्टा पनि हेरिरहेको छु, कम्पेयर गरिरहेको छु। दोस्रो कुरा चाहिँ मलाई अब उहाँको एउटा उमेर होइन 40 वर्षको उमेर भयो, धेरै वर्षको काम पनि गरेको छ, त्यसै गरेर जिउ डाल पनि ठुलो छ, अनि त्यो कुरा पनि यो रोगलाई कन्ट्रिब्युट गर्ने समस्या हो भनेर मलाई चाहिँ थाहा हुन्छ। यो घाउ आएको त अहिले 10-15 दिन मात्रै 10-15 दिन भयो, अनि 10-15 दिनभन्दा अगावि पनि यस्तो घाउहरू आउने सन्चो हुने फेरि बल्झिने भइरहेको थियो कि यसपालि मात्रै हो? त्यो हुन्थ्यो तर 2-4 दिनमा 2-4 दिनमा ठिक हुन्थ्यो, मेडिकलबाट यसो केही मलमहरू लगाएर ठिक हुन्थ्यो होला हो, मलम नगरिकन पनि ठिक हुन्थ्यो, आफै नै ठिक हुन्थ्यो। अच्छा, अनि त्यस्तै गरेर घाउ त अब तल खुट्टामा घाउ आए जस्तै गरेर यहाँ माथि त सबै नै कालो दाग बसेको छ छ्याप्पै लाएर होइन। यो भनेको चाहिँ मेरो लगभग 10 वर्ष भयो स्किन बिग्रेको चाहिँ होइन, स्किन बिग्रेको यसरी रङ बिग्रेको चाहिँ 10 वर्ष जति भइसक्यो है। केही समस्या थिएन, यो हल्का यसो चिलायो होइन घमौरा जस्तो ल्याउँदाखेरि पेसे जस्तो हो, अनि त्यसैमा घाउ भएको अनि यसरी फैलिन थाल्यो। अनि खासै चिलाउँछ, खासै चिलाउँछ, कुनै कुनै बेला कनाएको बेलामा चाहिँ घाउ नै आइहाल्छ भन्ने कुरा भएन है। अब यो रोगको बारेमा म राम्ररी जानकारी दिन्छु, हजुर ध्यान दिएर सुन्नु होला, केही प्रश्नहरू भयो भने सोध्दै जानुहोला है। प्रायः जसो यस्तो समस्या छोरा मान्छेमा, 40 वर्ष नागेका मान्छेहरूमा र अलिकति जिउडाल ठुलो भएको मान्छेहरूमा किन देखिन्छ त भनेर भन्दाखेरि चाहिँ यो चाहिँ रगतको नलीको समस्या हो। खुट्टाको नली चाहिँ यहाँबाट अब मुटुले पम्प गरे सँगसँगै यहाँबाट फर्केर माथि जानुपर्ने हुन्छ। लामो समय उभिएर काम गर्दाखेरि चाहिँ नसाहरूमा रगत झोलिएपछि, रगत बाँकी रहेपछि त्यो नसाहरूको मुख चाहिँ ठुलो ठुलो हुँदै जान्छ, त्यो रगत फर्किने बाटो भएको नसाको, र अनि अब मुटुले पम्प गरेर त्यसलाई फिर्ता लान खोज्दाखेरि चाहिँ त्यो पुरा फिर्ता जान पाउँदैन र केही मात्रा तल नै बसिराख्ने भनेर भन्ने हुन्छ। त्यसरी त्यो आफ्नो भेनमा, आर्टरी र भेन भनेर दुई किसिमको नसाहरू हुन्छ, भेनमा भएको त्यो रगत चाहिँ, कालो रगत चाहिँ फर्केर जान मुटुमा जानुपर्ने, जान नपाएको खण्डमा गुरुत्वाकर्षणको कारणले गर्दा तलै झोलिराखेर होइन त, सो तलै झोलिराखेपछि के भन्छ, त्यो रगतभित्र भएको चाहिँ आइरन धातुहरू सबै निस्केर छालामा यसरी आएर डिपोजिट हुन्छ, अनि त्यसरी चाहिँ बिस्तारै रङ कालो हुँदै जाने हुन्छ। तर त्यो सास सम्बन्धी समस्या त सुधार भएको हुँदैन, नसाको मुख त खुला भएको त खुला नै रहिरहेको अवस्थाहरू हुन्छ। त्यस्तो अवस्थामा अब बिस्तारै त्यो समस्या बढ्दै गएपछि आउँदो 10 वर्षपछि हजुरलाई बल्ल त्यस्तै एलर्जीको रूप लिन्छ। एलर्जीको रूप लिइसकेपछि सानो घाउ लाग्यो, सानो चोट लाग्यो, अब धेरै चिलाएको कन्याको नै होइन, हल्का कोट्याइदिएकोमा पनि सन्चो नहुने गरी घाउहरू आउँछ। 2-3 चोटि त बिस्तारै कम पनि भयो, तर अहिले चाहिँ सन्चो पनि भएन, लामो समय भयो भन्ने हिसाबले हजुर आउनुभयो। डक्टरले यस्तो अवस्थामा कसरी उपचार गर्ने भनेर भन्दाखेरि चाहिँ हामीले अब एउटा भिडियो एक्सरे गराउँछौँ रगतको नली सम्बन्धी, त्यसमा चाहिँ यो खुट्टामा भएको नलीहरूमा चाहिँ कमजोरी के छ, कहाँनिर ठुलो भएको छ, कहाँनिर खुला भएको छ, त्यो भाग देखिन्छ। तर के राम्रो पक्ष छ भने हाम्रो शरीरमा चाहिँ तह तहमा रगतका नलीहरू बसेका हुन्छन्, माथिल्लो तहमा हुन्छ, बिचमा हुन्छ, अलि तल्लो तहमा हुन्छ, सो यो चाहिँ माथिल्लो तहमा भएको रगतको नलीको गाह्रो हो कि खास समस्या चाहिँ। सो त्यस्तो अवस्थामा सर्जरी गर्ने डक्टरहरूले त्यो बिग्रेको रगतको नलीलाई चाहिँ निकालेर फाल्ने वा सुई लगाएर सुकाउने यस्तो काम नगरुन्जेलसम्म यो रोग कहिल्यै पनि सन्चो हुन पाउँदैन। यसलाई हामीले अङ्ग्रेजीमा स्टासिस डर्मेटाइटिस, त्यो भनेको चाहिँ रगत त्यहीँ जम्मा भइरह्यो, थेग्रियो क्या, थेग्रिएको भनेर भन्छौँ, हाम्रो त चलायमान हुनुपर्ने हुन्छ, सो थेग्रियो। सो आजको समस्या होइन, अहिले 2-4 दिनदेखिको समस्या यो फिटिकै होइन, 10 वर्ष अगाडिदेखि रङ परिवर्तन भयो छालामा भने त्योभन्दा अझै केही वर्ष अगाडिदेखि नै आफ्नो समस्याहरू आइसकेको छ। कस्ता मान्छेलाई हुने भयो त, धेरै समय लामो समय उभिएर काम गरेका मान्छेहरूलाई, खेती किसानी चौकीदारी प्रहरीदारीहरू गरेको मान्छेहरूलाई, अफिसमा यस्तो कुर्सीमा झोल्याएर बसेको मान्छेहरूलाई, तौल धेरै भएको मान्छेहरूलाई पनि देख्न सक्ने भयो होइन। हजुरले के काम गर्नुहुन्छ? मैले अगाडि यस्तै बसेरै गर्ने काम थियो होइन, त्यसमा बाहिर के अरे 12 घन्टा स्ट्यान्डमा सेक्युरिटी, ए हो, सो 12 घन्टाको सेक्युरिटी ड्युटी पनि गर्नु परेको थियो हजुरलाई, त्यो चाहिँ यो समस्या आउनुभन्दा अगाडि नै कुरा हो कि यो आइसकेपछि? त्यो सेक्युरिटी गरेको त्यो टाइममा चाहिँ मेरो यहाँदेखि उताको नसा झऱ्यो, यो जुन बाहिर रेसियो नसा, यो जले यो ठाउँ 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 यहाँको पाङ्रा जस्तो नसा फुलेको जस्तो देखिन्थ्यो, यस्तो जस गोलो गोलो यो पाङ्रा हुन्छ नि त्यस्तै त्यस्तै भएको थियो, त्यसलाई हामी अङ्ग्रेजीमा भेरिगोज भेन भनेर भन्छौँ, फुलेका नसाहरू भए त्यही भएको थियो। अनि मैले उहाँनिर उपचार गर्न खोज्दाखेरि अपरेसन गर्ने के भन्नु, त्यो भएर अपरेसन उहाँ गरिनँ, मैले त्यहाँ न्युरोमा गएँ, न्युरोमा धेरै नै गरेँ, न्युरोबाट खासै त्यस्तो केही पनि भएन, उहाँले केही अपरेसन गर्ने कुरा गर्नु भएन, अपरेसनको कुरा पनि भएन, एउटा सबै एक्सरे त्यो सिजी के सबै गरेर हेर्दाखेरि
पेटमा चाहिँ अब पहिले हल्काफल्का खाने लिभरको समस्या चाहिँ देखाइदिनु त्यो अनादर थिङ भयो किनभने अब यो रगतको माथि फर्केर गएर यहाँ हाम्रो कलेजोमा गइसकेपछि त्यहाँबाट फेरि छानिएर माथि जाने भन्ने भन्ने हुन्छ सो रगतको नलीमा समस्या आउँदाखेरि कलेजोमा पनि प्रेसरहरू बढ्ने र एल्कोहल लिएको मान्छेको कारणले गर्दाखेरि पनि त्यो प्रेसरले गर्दा खुट्टामा यो समस्या आउने पनि हुनेरहेछ भनेपछि एल्कोहलिकलाई पनि यो समस्या देखिन सक्नेछ त्यतिखेर मैले दुई तिन वर्ष छोडिसकेको थिएँ तिन वर्ष पछाडि त्यो समस्या अनि त्यतिखेर त्यो दुई औषधिहरू खाएँ मलाई जस्ट लिभरसम्म चाहिँ राम्रो हो यसको चाहिँ केही पनि भएन म आधा घन्टा गएपछि लड्नु खोज्थेँ त्यतिखेर वेट पनि 105 थियो अनि मैले त्यतिकै हिँडेरै एक्सर्साइजबाटै मतलब जेम छोडेर चाहिँ कुदिनँ मेरो काम यस जो गाडी युज गरेको छैन अहिलेसम्म नि म जहीँ जाँदा पनि धेरै जानुहुन्छ बरु बिस्तारै बिस्तारै हिँड्नुहुन्छ होइन मैले 11-12 ब्रिटिस आर्मी क्याम्पमा गरेको 2011-12 कुरा गर्नुभएको हो त्यतिखेर कुरा गर्नुभएको छ त्यतिखेरै मेरो यो रेसिया नसा चाहिँ जलेर यो कालो कालो त्यो जुन नसा नसा कालो चाहिँ भएको यसको लागि मैले धेरै उपचार गरेँ यो खरायो भन्ने ठाउँ पनि गएँ त्यहाँबाट पनि केही विस्को नै भएन त्यहाँबाट न्युरो भयो न्युरोबाट पनि यो सम्बन्धी चाहिँ खासै भएन खासै भएन तर पनि यदि सबै ठाउँ गइसक्दाखेरि हजुरले राम्रोसँग रोग के हो भनेर बुझ्नुतिर लागेको हुनुपर्छ है यसमा भनेको चाहिँ उहाँहरूको भनाइ चाहिँ त्यो जिउको वेट घटाउनुपर्छ आफै आफै ठिक हुन्छ त्यस्तै त्यस्तै तरिका नै अब म हिँडिरहने गाडीहरू युज गरिनँ होइन अब कामहरू हाडकाम गरिरहने वेट घट्दैको त्यस अहिले राम्रै छ छैन अहिले बाँकी भनेको अब यही घाउ आएर लङ टाइम लिएको दोस्रो चाहिँ के हुन्छ भने धेरै लामो समयसम्म यस्तो घाउ आइसकेपछि यिनीहरू चाहिँ एकदम कडा भएको हुन्छ क्या काठ जस्तो कडा भएर आइदिन्छ अब अझै पनि त्यस्तो कडा हुनु भएको रहेनछ अलिकति छ त्यो तलतिर चाहिँ अलिक काठलाई स्वास्थ्य गरेर कडा हुन्छ चाहिँ यहाँ तल आइसकेको छ होइन सो त्यस्तो खालको परिवर्तन पनि हुन्छ पछि गएर अब यो डाक्टर साहबहरूले बुझ्ने भाषामा भन्नुपर्दा चाहिँ इन्भर्टेड च्याम्पेन बोतल लाइक भन्नुभन्छ त्यो भनेको अर्थ कस्तो भने च्याम्पेनको बोतल वा बियरको बोतललाई यसरी ढल्काएर राख्दाखेरि कस्तो देखिन्छ यतातिर मोटो भइदिने यतातिर अलिकति पातलो साँगुरो भएर जाने जस्तो खालको बोतललाई उल्टाएर राखिदिएको जस्तो देखिने भन्ने भन्ने पनि हुन्छ र यसमा चाहिँ बोसो सम्बन्धी अलिअलि परिवर्तन पनि आएको हुन्छ छालाले आफूलाई जो उनलाई के गर्नुपर्ने छ त्यो सबै गरेको हुने हुनाले चाहिँ छाला कडा हुने बाक्लो हुने भएर जाने भनेको छ तर सबै समस्याको ज्वरो चाहिँ त्यही फुलेको नसा नै भयो त्यसको उपचार नहुन्जेलसम्म हजुरलाई पुरा छट्टी उपचार यसको हुने भएन है त